of a knife, never let you go, never let me down. Don't you give up now. Love you, let me love you. तपाईले यस्तो प्रकारको भिडियो बनाउनको लागि सिम्पली मेरो भिडियोको डिस्क्रिप्सनमा जानुहोस् र क्यापकट टेम्प्लेट लिंक भनेर दिएको छु त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई यस्तो देखाउँछ। त्यसपछि तपाईले युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई क्यापकटको टेम्प्लेट देखाउँछ। त्यसपछि तपाईले यसमा पनि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ टेम्प्लेट यही नै हो। युज टेम्प्लेटमा क्लिक गरेपछि तपाईले आफ्नो तीनटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिन्छ तीनटा फोटो। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो बनाएर रेडी भइसकेको छ। र तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नुस्। कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि कमेन्ट गर्नुस्। हेर्न सक्नुहुन्छ भिडियो यस्तो बन्नेछ। त्यसपछि तपाईले यो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट गर्नको लागि सिम्पली एक्सपोर्ट लेखेको ठाउँमा क्लिक गर्नुस्। त्यसपछि एक्सपोर्ट टु विदाउट वाटरमार्क लेखेको टिकटकको लोगो देखाएको ठाउँमा क्लिक गर्नुस्। त्यसपछि एक्सपोर्टिङ हुँदैछ। एक्सपोर्ट भइसकेको छ। अब तपाईले डाइरेक्ट टिकटकमा लैजान्छ। तपाईलाई डाइरेक्ट टिकटकमा लैजान्छ। तपाईले सिम्पली यसबाट नेक्स्ट गरेर यहीबाट अपलोड गर्न सक्नुहुन्छ। तर म भन्छु यहाँबाट अपलोड नगर्नु। तपाईले ब्याक गर्नुस्। तपाईले ब्याक गर्नेबित्तिकै तपाईलाई तपाईको ग्यालेरीमा सेभ हुन्छ। त्यसपछि त्यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। रेडी टु शेयर भनेको छ। तपाईको ग्यालेरीमा सेभ भएको छ। हस् त आजलाई भिडियो यति नै थियो।